नमस्कार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन विशेषमा स्वागत छ। म राजेन्द्र पोखरेल। दर्शकवृन्द, मङ्सिर 4 गतेको आम निर्वाचन आउन करिब 3 साता मात्र बाँकी छ। निर्वाचन नजिकै गर्दा राजनीतिक दल उम्मेद्वारहरू मतदातासँग मत माग्न घर दैलोमा पुगेका छन्। गाउँ-गाउँमा चुनावी रौनक बढेसँगै आचार संहिता उल्लङ्घनका विषयमा आयोगले थप निगरानी बढाएको छ। आयोगबाट जिल्लाहरूमा मतपत्र लगायतका मतदान सामग्रीको ढुवानी धमाधम भइरहेको छ। आजको कार्यक्रममा हामीले कार्यतालिका अनुसार आयोगको तयारी, मतदाता शिक्षाका साथै निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न आयोगले गरेको आग्रह लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ निर्वाचन सामग्रीको ढुवानी सम्बन्धीको प्रसङ्गबाट। निर्वाचन आयोगले सबै जिल्लामा समानुपातिक तर्फको मतपत्रको ढुवानी सम्पन्न गरेको छ। प्रत्यक्षतर्फको मतपत्रको ढुवानी समेत सुरु भइसकेको आयोगले जनाएको छ। निर्वाचनमा प्रयोग हुने मतपेटिका, मतपत्र, स्वस्तिक छाप लगायत 57 प्रकारका सामग्रीहरू आयोगबाट विभिन्न जिल्लामा ढुवानी गरिँदै आएको छ। निर्वाचन प्रचार प्रसारका गतिविधि बढ्दै जाँदा आयोगले आचार संहिता उल्लङ्घनका विभिन्न उम्मेद्वारहरूलाई स्पष्टीकरण सोध्दै आएको छ। अब हेरौँ आयोगका नियमित गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री। निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्र र निर्वाचन सामग्री ढुवानी कार्य सम्पन्न गरेको छ। मतपत्र ढुवानीको लागि व्यवस्थापनको सबै कार्य सम्पन्न भइसकेको आयोगले जनाएको छ। कार्तिक 20 गतेभित्र दुर्गम जिल्लामा प्रत्यक्षतर्फको मतपत्रको ढुवानी सम्पन्न गर्ने गरी काम भइरहेको छ। मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। करिब 8 करोड मतपत्र आवश्यक पर्नेमा सोमबारसम्ममा करिब 7 करोड मतपत्र छपाई भइसकेको छ। मङ्सिर 3 गतेसम्म कायम हुने मतदाताको संख्याको आधारमा यसपटक समानुपातिक तर्फ करिब 4 करोड तथा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ करिब 4 करोड मतपत्र आवश्यक पर्नेछ। समानुपातिक तर्फको मतपत्र छपाई सकाएको आयोगले सोमबारसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 2 करोड 86,88,500 मतपत्र छपाई भएको छ। अब करिब 1 करोड 14 लाख मतपत्र मात्र छपाई गर्न बाँकी छ। प्रतिनिधि सभाका लागि 50 र प्रदेश सभातर्फ 46 जिल्लाको मतपत्र छपाई सकिएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत सोमबारसम्म 16 वटा जिल्लाका मतपत्र ढुवानी भएको छ। ढुवानी भएका जिल्लाहरूमा कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बजाङ, बैतडी, दार्चुला, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, बाँके, बर्दिया, जाजरकोट, कालीकोट, दैलेख र सुर्खेत रहेका छन्। हुम्ला, जुम्ला, डोल्पा, मुगु र बाजुरा जिल्लाका लागि सुर्खेतमा मतपत्र ढुवानी भएको छ। यी जिल्लामा सुर्खेतबाट हेलिकप्टर मार्फत मतपत्र ढुवानी गरिनेछ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि 57 प्रकारका सामग्रीहरू आयोगबाट दिनहुँ विभिन्न जिल्लामा ढुवानी भइरहेको छ। आयोगले निर्वाचनका लागि मतपेटिका, मतपत्र, छेकाबार, कोरा कपडा, स्वस्तिक छाप लगायतका सामग्रीहरू ढुवानी गर्नुपर्ने हुन्छ। आयोगले सामग्री ढुवानी भएका जिल्लाहरूमा अस्थायी मतदाताहरूका लागि प्रयोग हुने मतपत्र समेत पठाएको छ। अस्थायी मतदाताको सूचीमा कर्मचारी, सुरक्षाकर्मी, कैदी, वृद्धाश्रमका व्यक्ति लगायतलाई समेटिएको छ। उनीहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाका लागि मतदान गर्न पाउनेछन्। यस्तै आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म मतदाताकोमा घर दैलो कार्यक्रम सञ्चालन गर्ने आयोगले जनाएको छ। त्यसका लागि आयोगले स्थानीय स्तरमा आफ्ना प्रतिनिधि खटाउनको लागि जिल्ला निर्वाचन कार्यालय मार्फत तालिम भइरहेको आयोगको भनाइ छ। मतदाता शिक्षा घर दैलो अथवा समुदाय स्तरसम्म चाहिँ मतदाता शिक्षा कार्यक्रम जुन लैजाने कुरा छ, यसमा चाहिँ अहिले आयोगले सबैको पृष्ठपोषण सुझाव अनुसार चाहिँ अहिले स्थानीय तहहरू, अब हाम्रो निर्वाचित भएर आएका स्थानीय तह छन् 753, उनीहरूसँगको समन्वय र सहकार्यमा सहयोगमा आयोगले चाहिँ मतदाता शिक्षा घर दैलो अथवा समुदाय स्तरसम्म लैजान लागेको छ। त्यसको लागि चाहिँ आयोगले मतदाता शिक्षा गाउँ अथवा टोलसम्म बाँड्ने मतदाता शिक्षा सामग्रीहरू छपाएर जिल्लाबाट पालिकासम्म पुर्याउने कार्य भइरहेको छ। अनि पालिकाबाट एक-एकजना प्रतिनिधिलाई सदरमुकाम बोलाएर हाम्रा निर्वाचन कार्यालयले तालिम दिँदै हुनुहुन्छ। त्यसपछि उहाँहरू पालिकामा गइसकेपछि प्रत्येक वडाबाट कम्तीमा एकजना महिला स्वास्थ्य स्वयंसेविकाहरू मध्येबाट एकजना चाहिँ महिला स्वास्थ्य मतदाता शिक्षा स्वास्थ्य कार्यकर्ता रूपमा चाहिँ तोकेर उहाँलाई पालिकाको केन्द्रमा चाहिँ 1 दिनको अभिमुखीकरण तालिम दिएर र
अनि निर्वाचन आयोगले पठाएका निर्वाचन सामग्रीहरू मतदाता शिक्षाका सामग्रीहरू ब्रोसरहरू फ्लिप चार्टहरू उहाँलाई दिएर वडामा सञ्चालन हुने मतदाता शिक्षा कार्यक्रममा त्यसलाई वितरण गर्ने फ्लिप चार्टको सहायताले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने र वडाको निर्देशन अनुसार चाहिँ स्थानीय तह अथवा वडा कार्यालय वडा स्तरमा चाहिँ जुन वर्ग समूह पिछडिएको क्षेत्र वर्ग समूह छ त्यसमा बढी जोड दिएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने गरी हाम्रो कार्यक्रम अगाडि बढ्न चाँडै नै लागेको छ र हामीले चाहिँ आयोगले दिएको निर्देशन अनुसार चाहिँ यही कार्तिकको 18 गतेदेखि मङ्सिरको 1 गतेसम्म सबै पालिकाका सबै वडामा चाहिँ हाम्रो मतदाता शिक्षा घर दैलो कार्यक्रम सञ्चालन हुनेछ र यसमा चाहिँ स्थानीय तहले विशेष निर्देशन सुपरभिजन अनुगमन गरेर यो कार्यक्रम विगतको भन्दा बढी प्रभावकारी हुनेछ निष्पक्ष रूपमा सञ्चालन हुनेछ र सबैलाई चाहिँ मत हाल्ने तरिकाबारे जानकारी हुने तथा मतदानमा चाहिँ रुचि जगाउने तरिकाले मोटिभेट गर्ने कामहरू हुनेछन् भन्ने आयोगले विश्वास लिएको छ। ललितपुर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजी भएको छ। कार्कीले सार्वजनिक लाभको पद धारण गरेको पुष्टि भएको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी खारेजी गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले प्युठान जिल्लाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनु भएको नेकपा एमालेका सूर्यबहादुर थापा छेत्रीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन प्रचार प्रसारका लागि बालबालिकाको प्रयोग गरेको श्रव्य दृश्य सामग्री आयोगमा प्राप्त भएकाले आयोगले स्पष्टीकरण सोधेको हो। त्यसैगरी आयोगले धनुषा क्षेत्र नम्बर 3बाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार रहनुभएका जुली कुमारी महत्तो महासेठलाई स्पष्टीकरण सोधेको छ। तस्बिर सहितको फ्लेक्स अटो रिक्साको आफ्नो दलको निर्वाचन चिन्ह राखी मत मागेको फोटो आयोगमा प्राप्त भएको हुँदा आयोगले स्पष्टीकरण सोधेको हो। त्यसैगरी आयोगले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री एवं गण्डकी प्रदेश सभा सदस्यका लागि मनाङ उम्मेद्वार रहेका राजीव गुरुङलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले दिएको खर्च सीमा भन्दा बढी खर्च भएको भन्ने विषयमा आयोगले गुरुङसँग स्पष्टीकरण सोधेको हो। दर्शकबिन, आसन्न निर्वाचनमा प्रत्येक मतदाताहरूले 4वटा छुट्टा छुट्टै मतपत्रमा मतदान गर्ने व्यवस्था आयोगले गरेको छ। गत वैशाख महिनामा सम्पन्न स्थानीय तह निर्वाचनमा एउटै पानामा 6वटा मतपत्रमा मतदान गर्नु परेको थियो। तर यसपटकको निर्वाचनमा छुट्टा छुट्टै पानामा 4वटा मतपत्र रहनेछन्। यस्तै 4वटा मत सङ्केत गर्ने ठाउँ 4वटा मतपेटिका मतदान स्थलमा राखिनेछ। मक्सिर 4 गते हुने चुनावमा प्रतिनिधि सभातर्फ समानुपातिक र प्रत्यक्ष एवं प्रदेश सभातर्फ समानुपातिक र प्रत्यक्षतर्फ गरेर 4वटा भिन्दा भिन्दै पानामा मतपत्र रहने आयोगले जनाएको छ। यसअघि 2074 को प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा भने प्रत्यक्षतर्फको मतदानका लागि छुट्टा छुट्टै पानामा मतपत्र राखिए पनि समानुपातिकतर्फको भने एउटै पानामा सङ्घ र प्रदेशको मतपत्र छापिएको थियो। यसपटक भने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फको मतपत्र पनि छुट्टा छुट्टै पानामा राखिएको छ। यस अवधिको आम निर्वाचनमा मतपत्र ठुलो रहेको भए पनि यसपटक निर्वाचनमा मतपत्र सानो आकारको रहेको छ। यसपटक पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्रमा उम्मेदवारी दिएकोको मात्रै निर्वाचन चिन्ह व्यवस्था गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह भएको मतपत्र र प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रको व्यवस्था गरेको छ। त्यस्तै प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह र प्रदेश सभाकै समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्रको व्यवस्था गरिएको छ। आफ्नो परिचय पत्रसहित मतदान केन्द्रमा पुग्ने मतदातालाई सुरुमा प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीतर्फको मतपत्र उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो मतपत्रमा आफूलाई मनपर्ने उम्मेदवारको निर्वाचन चिन्हमा मतदाताले मतसङ्केत गरिसकेपछि त्यसलाई पट्याएर नजिकैको एक लेखिएको मतपेटिकामा मतपत्र खसाल्नुपर्नेछ। यो मतपत्र खसालिसकेपछि दोस्रो चरणमा निजले पाउने प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रमा इच्छाको राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गरिसकेपछि पट्याएर 2 लेखिएको मतपेटिकामा मतपत्र खसाल्नुपर्छ।
तेस्रो चरणमा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र उपलब्ध गराउने व्यवस्था गरिएको छ। मतपत्रमा इच्छाइएको उम्मेदवारको निर्वाचन चिन्हमा मतदान गरिसकेपछि पट्याएर 3 लेखिएको नजिकैको मतपेटिकामा मतपत्र खसाल्नु पर्दछ। चौथो तथा अन्तिम चरणमा प्रदेशसभाको समानुपातिक तर्फको मतपत्र मतदातालाई उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो मतपत्रमा मतदाताले आफूले इच्छाएको राजनीतिक दलको निर्वाचन चिन्हमा मतसङ्केत गरिसकेपछि त्यसलाई पट्याएर 4 लेखिएको नजिकैको मतपेटिकामा मत खसाल्नु पर्नेछ। मतदान केन्द्रमा पुगिसकेपछि महिला भए महिलाको लाइन र पुरुष भए पुरुषको लाइनमा बसिसकेपछि यहाँको पालो आइसकेपछि मतदाता नावली रुजु गर्ने ठाउँमा यहाँहरू पुग्नुहुन्छ। पुगिसकेपछि आफ्नो मतदाता परिचय पत्र वा आयोगले तोकेको कुनै परिचय पत्र देखाएर मतदाता नावलीमा नाम रुजु गराइन्छ। त्यहाँ रुजु भइसकेपछि यहाँलाई बायाँ हातको बुढी औँलामा 9 मसीको चाहिँ चिनो लगाइन्छ। त्यसपछि यहाँ पहिलो मतपत्र दिने कर्मचारीका पासमा पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि यहाँलाई सबभन्दा पहिलो मतपत्र प्रतिनिधि सभातर्फको उम्मेदवारलाई मत दिने मतपत्र अथवा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको यस्तो खालको चाहिँ मतपत्र दिइन्छ। यो नमुना मतपत्र हो। यहाँलाई प्रतिनिधि सभातर्फको उम्मेदवारको मतपत्र अर्थात् पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ, जसलाई प्रत्यक्षको मतपत्र पनि भनिन्छ, प्रत्यक्षतर्फको मतपत्र पनि भनिन्छ। यो यस्तो रङमा सेतो कागजमा रातो मसी र निर्वाचन चिन्ह भएको मतपत्र, सेतो कागज सेतो पृष्ठभूमिमा रातो अक्षर र निर्वाचन चिन्ह भएको मतपत्र भएको यस्तो खालको मतपत्र हुन्छ। यसमा तपाईले कुनै एक आफूलाई मन परेको कुनै उम्मेदवारको कुनै एक निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर यहाँले मतदान गर्न सक्नुहुन्छ। यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको यो मतपत्रमा कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै हामीले स्वस्तिक छाप लगाउनु पर्छ, एउटा मात्रै। अन्त मानौँ यो आरोले काट्दै गरेको मानिसको यो निर्वाचन चिन्हमा मलाई यदि मत दिनु मन लाग्यो भने मैले यो कोठामा मात्रै पर्ने गरी स्वस्तिक छाप लगाउँदछु। यसरी स्वस्तिक छाप लगाइसकेपछि अब यसमा लगाएको मसी अरू कुनै कोठा चिन्हमा नलतपतियोस् भनेर हामीले होस पुर्याउनु पर्दछ। यसको लागि दुईटा तरिकाबाट, या त हामीले तलबाट यसरी पट्याएर यो मसीलाई यो सेतोतिर पार्ने गरी हामी पट्याउन सक्छौँ। यसरी यसको तलबाट तलको खण्ड चाहिँ बढी छ भने यसरी हामीले ल्याएर यसलाई अब यतापट्टि पट्याउँदाखेरिमा यतापट्टिको सेतो भागमा पर्न सक्छ। यदि कहिलेकाहीँ माथि चाहिँ बढी छ भने हामीले यसरी चाहिँ माथिबाट ल्याएर यसलाई यसरी चाहिँ पट्याउँदाखेरि यसको मसी चाहिँ यतापट्टि पर्न सक्ने गरी गर्न सक्छौँ। तर अहिले मैले यसमा तल चाहिँ धेरै भएको हुनाले मैले तलबाट यसरी पट्याएँ र अब यसरी पट्याउँदाखेरिमा यसको मसी चाहिँ यो सेतोमा पर्छ र अनि चाहिँ कुनै चिन्हमा लाग्दैन र तपाईले गरेको मतदान सही तरिकाले हुन्छ र बदर हुने चाहिँ सम्भावना हुँदैन। यसरी अनि बाकसमा खसाल्ने। यसरी पट्याइसकेपछि त्यहाँ राखिएको 1 नम्बर जुन चाहिँ रातो मसीले लेखेको हुन्छ, 1 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। अब यसरी यहाँले पहिलो मतपत्र 1 नम्बर लेखिएको पहिलो मतपेटिकामा खसालिसकेपछि यहाँ अगाडि बढ्नु पर्दछ र यहाँलाई दोस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङको अथवा यस्तो ढाँचाको मतपत्र यहाँलाई प्रदान गर्नुहुन्छ। यो चाहिँ भनेको प्रतिनिधि सभातर्फकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। यो मतपत्र, यो दोस्रो मतपत्र प्रतिनिधि सभाकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। यो मतपत्रमा प्रतिनिधि सभामा आफूलाई मन परेको कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर मतदान गर्नु पर्दछ। यो चिन्हभन्दा ठ्याक्कै तलसम्म ल्याए। यो चिन्ह यहाँ छ, यो मैले यसरी यहाँसम्म ल्याएँ र अब चाहिँ यो चिन्हलाई म ठ्याक्कै सेतोमा पर्ने गरी यसरी मैले पट्याउँछु। यो सेतोमा भएपछि यसरी हुँदाखेरिमा अलिअलि मसी चाहिँ यतापट्टि सेतोमा लाग्छ, अरू निर्वाचन चिन्हमा मसी नलाग्ने हुँदा यो बिग्रिँदैन। पट्याएको यो दोस्रो मतपत्र मैले 2 नम्बर लेखिएको
मतपेटिकामा खसाल्नु पर्दछ। यसरी दोस्रो मतपत्रमा स्वस्तिक छाप लगाएर 2 नम्बर लेखिएको मतपेटिकामा खसालिसकेपछि यहाँ अगाडि बढ्नुहुन्छ र तेस्रो मतपत्र दिने कर्मचारीले यहाँलाई तेस्रो मतपत्र यस्तो रङको चाहिँ तेस्रो मतपत्र यहाँलाई दिइन्छ। अब अगाडिको 2वटा प्रतिनिधि सभाको उम्मेदवारको र राजनीतिक दलको लागि थियो। अब यो तेस्रो मतपत्र प्रदेश सभाको आफ्नो गाउँ नगर टोलबाट प्रदेशमा प्रतिनिधित्व गर्ने उम्मेदवारको लागि चाहिँ तयार पारिएको यो मतपत्र हो। यो मतपत्र चाहिँ सेतो पृष्ठभूमिमा अक्षर र निर्वाचन चिन्हहरू रातो रङले छापिएको हुन्छ, रातो रङमा छापिएको हुन्छ। यस्तो रङको तेस्रो मतपत्र यहाँलाई प्राप्त हुन्छ। यो भनेको प्रदेश सभामा आफ्नो गाउँ नगर टोलबाट प्रतिनिधित्व गर्ने उम्मेदवारलाई दिने मतपत्र हो। आफूलाई मन परेको कुनै उम्मेदवारको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर हामीले मतदान गर्नु पर्दछ। एउटाभन्दा बढी कोठामा हामीले मतदान गर्नु हुँदैन। यसरी एउटा निर्वाचन चिन्हमा रहेको कोठामा मात्रै स्वस्तिक छाप लगाउनु पर्दछ। यदि एकभन्दा बढी कोठामा चाहिँ हामीले स्वस्तिक छाप लगाइयो भने त्यो मत बदर हुन्छ। र अब पट्याउँदाखेरिमा अब यसलाई हामीले यसरी माथिबाट पनि पट्याउन सक्छौँ। यसरी माथिबाट सेतो भाग यहाँसम्म पर्ने गरी ल्याउँ। अब यसरी चाहिँ पट्याउँदाखेरिमा हाम्रो सेतोतिरै पर्दछ। अलिअलि मसी चाहिँ सेतोमै पर्यो, अन्त लाग्दैन। यसरी पट्याएर अनि हामीले यसरी पट्याएको मतपत्र 3 नम्बर लेखिएको बाकसमा खसाल्नु पर्दछ। 3 नम्बर यो मतपत्रमा रातो रङको भएको हुनाले त्यो 3 नम्बर पनि रातो रङकै मसीले लेखिएको हुन्छ। त्यही स्टिकर टाँसिएको 3 नम्बर लेखिएको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नु पर्दछ। यहाँहरूले 3वटा छुट्टा छुट्टै मतपत्रमा एक स्वस्तिक छाप लगाएर मतदान गर्नुभयो। अब यहाँहरूलाई अन्तिम अथवा चौथो मतपत्र प्रदान गरिन्छ। त्यो भनेको प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। प्रदेश सभामा प्रतिनिधित्व गर्ने आफूलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर एक स्वस्तिक छाप लगाएर हामीले मतदान गर्न सक्छौँ। 3 नम्बर लेखिएको बाकसमा यहाँले मतपत्र खसालिसकेपछि अब यहाँ चौथो मतपत्र दिने कर्मचारीकोमा चाहिँ यहाँ जानुहुन्छ, पुग्नुहुन्छ र त्यसपछि कर्मचारीले यहाँलाई चौथो मतपत्र दिनुहुन्छ। र त्यो मतपत्र भनेको प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई दिने मतपत्र हो, समानुपातिक निर्वाचन प्रणालीतर्फको। र त्यसमा चाहिँ यहाँलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुन्छ। र मतपत्रको ढाँचा रङ यस्तो खालको हुनेछ। यो प्रतिनिधि सभाको जस्तै सेतो पृष्ठभूमिमा कालो रङको मसीले छापिएका निर्वाचन चिन्ह भएको मतपत्र हुन्छ। यहाँलाई थाहा नै छ, प्रत्यक्षतर्फ अथवा उम्मेदवारलाई दिने मतपत्र रातो रङको र समानुपातिक अथवा दललाई दिने चाहिँ मतपत्र कालो रङको मसीले चाहिँ छापिएको हुन्छ। यो अब प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ कुनै एक राजनीतिक दललाई दिने मतपत्र हो। यसमा चाहिँ कुनै एक चिन्हमा स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुन्छ। प्रदेश सभामा मानौँ यो लाइटर चिन्ह लाइटर निर्वाचन चिन्ह भएको राजनीतिक दललाई यदि मलाई मतदान गर्न मन लागेको छ भने यो चिन्हमा मैले एक स्वस्तिक छाप लगाएर आफूलाई मन परेको दललाई मैले एक स्वस्तिक छाप लगाएर मतदान गर्न सक्छु। यसरी चाहिँ हामी मतदान गर्न सक्छौँ। अब यो स्वस्तिक छाप ठ्याक्क सेतोमा पर्ने गरी यहाँसम्म यो यसरी पट्याउँदा सेतोमा पर्छ। सेतोमा यसरी पर्ने गरी हामीले पट्याउन सक्छौँ। यसरी सानो पारेर अब अन्तिममा 4 नम्बर लेखिएको कालो अक्षरले 4 नम्बर लेखिएको चौथो मतपेटिकामा खसालेर हामी मतदान केन्द्रबाट बाहिर जान सक्छौँ। यसरी क्रमशः प्रतिनिधि सभाको उम्मेदवारलाई एक स्वस्तिक छाप, त्यसपछि प्रतिनिधि सभाकै राजनीतिक दललाई एक छाप, एक स्वस्तिक छाप, त्यसपछि प्रदेश सभाको उम्मेदवारलाई एक स्वस्तिक छाप
र त्यसपछि प्रदेशसभाकै आफूलाई मनपर्ने दललाई एक स्वस्तिक छाप लगाएर मतदान गर्न सकिन्छ। क्रमशः 4वटा मतपत्र छुट्टा छुट्टै पाइन्छ र छुट्टा छुट्टै मतपत्रमा एक स्वस्तिक छाप लगाएर हामी सही तरिकाले मतदान गर्न सक्छौँ र सही तरिकाले मतदान गर्ने तरिका बुझौँ, आफूले पनि बुझौँ, आफूले अरूलाई पनि सिकाउँ र यो बदरमत हुने चाहिँ प्रक्रियालाई हामी सबैको साथ र सहयोगले यसलाई निर्मूल पारौँ अथवा सबैको मत सदर होस्। यसमा चाहिँ आयोग सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। हरेक मतदान केन्द्रमा व्यवस्था गर्ने गोप्य कक्षमा राखिएको स्वस्तिक छापले मतदाताले मतपत्रमा मत सङ्केत गर्नुपर्ने व्यवस्था छ। मतदाताले मतदान केन्द्रमा आफ्नो मतदाता परिचय पत्र वा परिचय पत्र मासिएको तर मतदाता नामावलीमा नाम भएकाहरूले कुनै सरकारी कागजात साथसाथै लैजाँदा मतदान गर्न पाउने व्यवस्था आयोगले गरेको छ। मतपत्रको यो प्रसङ्गपछि अब कुरा गरौँ सामाजिक सञ्जालको प्रयोगमा कानुन र आचार संहिता पालनामा ध्यान दिन आयोगले गरेको आग्रह सम्बन्धीको प्रसङ्ग। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न आग्रह गरेको छ। सामाजिक सञ्जालबाट गरिने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने विषयलाई विचार अभिव्यक्तिको स्वतन्त्रतासँग जोडेको भन्दै आयोगले गम्भीर ध्यानआकर्षण भएको जनाएको हो। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न आग्रह गरेको छ। आयोगले दलहरूका उम्मेदवार विरुद्ध सामाजिक सञ्जालमा लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र द्वेषपूर्ण सामग्री प्रकाशन गरेको प्रति गम्भीर ध्यानआकर्षण भएको जनाएको छ। उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा उम्मेदवारहरूको फोटो, भिडियो राखेर फेसबुक पेज, ग्रुपहरूबाट प्रकाशित त्यस्ता सामग्रीप्रति आयोगको ध्यानआकर्षण भएको आयोगले जनाएको हो। लाञ्छनापूर्ण, भ्रामक र द्वेषपूर्ण सामग्री प्रकाशन आचार संहिताको उल्लङ्घन मात्र नभई विद्युतीय कारोबार ऐन विरुद्धको कसुर समेत हुने आयोगले स्मरण गराएको छ। त्यस्ता फेसबुक पेज तथा ग्रुपहरू तत्काल नहटाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने आयोगले जनाएको छ। उल्लेखित कसुर गर्ने व्यक्तिहरूलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। आयोगले निर्वाचनको व्यवस्थापन र सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याएको स्मरण गराउँदै आयोगले आम मतदाताले सुसूचित भई विवेकपूर्ण निर्णय मतदान मार्फत गर्न सक्षम हुन् भन्ने ध्येयले नै उक्त नीति ल्याइएको बताएको छ। निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेदवार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट निहित राजनैतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन भन्ने आयोगको बुझाइरहेको भन्दै त्यसो नगर्न आयोगले सचेत गराएको छ। निर्वाचनका समयमा राजनैतिक उद्देश्य राखिएका मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिले संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने तथा मतदाताको सुसूचित हुन पाउने अधिकार कुण्ठित हुने, मतदातालाई दिग्भ्रमित पार्ने भन्दै त्यसो गरेको पाइएमा कडा कारबाही गरिने आयोगले बताएको छ। यदि कसैले त्यसरी सामाजिक सञ्जालमा आफ्नो पाउने अधिकार दुरुपयोग गरेर कुनै उम्मेदवारको विरुद्ध अथवा पार्टीको विरुद्ध हुने गरी र अर्कोलाई समर्थन हुने गरी अथवा कसैको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा समाचार सम्प्रेषण भयो भने त्यो अत्यन्त गम्भीर प्रकृतिको कसुर हुन्छ। त्यो हामी चाहिँ तत्काल त्यसलाई हटाउन भन्छौँ र फेसबुक आफैले हटाइदिन्छ, पुलिस दिइहाल्यो र गम्भीर प्रकृतिको कसुर हुने भयो हुनाले त्यो चाहिँ हाम्रो दह्रो छानबिनको विषय हुन्छ। अहिले हामी सबै त्यस्ता विश्वव्यापी सामाजिक सञ्जालसँग पनि हामी समीपमा बसेर काम गरिरहेका छौँ। त्यसो भएको हुनाले अहिले हामीलाई विगतभन्दा त्यो अनुगमन गर्न अलिक बढी सजिलो छ। किनभने तत्क्षणै हामीलाई कुनै चाहिँ यो आचार संहिता उल्लङ्घनको घटना सामाजिक सञ्जालमा सम्प्रेषण भयो भनेर देखिने बित्तिकै हामी तत्क्षणै कारबाही गर्न सक्छौँ। मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्ति र लोकतन्त्र सँगसँगै जान सक्दैनन् भन्नेमा आयोग स्पष्ट रहेको भन्दै आयोग संविधान प्रदत्त हरेक नागरिकको सूचनाको हक, सञ्चारको हक र अभिव्यक्ति स्वतन्त्रताको हकको अधिकतम अभ्यासले मात्रै निर्वाचनमा सही जनमत बन्ने आयोगको धारणा छ। सामाजिक सञ्जालबाट कुनै पनि दल र उम्मेदवारका पक्ष र विपक्षमा आफ्ना सामाजिक सञ्जालमा अभिव्यक्ति दिन कुनै बाधा नरहने
तर सङ्गठित रूपबाट सञ्चालित सामाजिक सञ्जाल प्रयोगकर्ताबाट फेसबुक पेज र ग्रुपहरूबाट त्यस्ता सामग्री प्रकाशन गर्नु अन्तर्राष्ट्रिय मूल्य, मान्यता, प्रचलित कानुन र निर्वाचन आचार संहिता प्रतिकूल हुने आयोगको ठहर छ। निर्वाचनको समग्र निष्ठा जोगाउने र प्रवर्धन गर्ने यो पवित्र प्रयासमा लोकतन्त्र, निर्वाचनका पक्षधर साथै सरकारवालाहरूको साथ, सहयोग र समर्थन रहनेछ भन्ने विश्वास आयोगले लिएको छ। हवस् त दर्शकबिन, यिनै सामग्रीसँगै आजलाई निर्वाचन विशेषबाट सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।